हाम्रो यो चटपटे बन्दैछ एकदम के गरे उहाँ हुनुहुन्छ हाम्रो डाइरेक्टर चटपटेको र उहाँ हुनुहुन्छ हाम्रो एक्जिक्युटिभ चिफ एक्जिक्युटिभ यसमा के हाल्नु भएको छ भनिदिनुहोस् त एकचोटि यसमा के हाल्नु भएको छ भनिदिनुहोस् त इन्ग्रेडियन्ट्स आलु प्याज टमाटर खुर्सानी काँक्रा धनियाँ भुजा खुरानदाना चाउचाउ अमिलो अरू के हाल्यो चुकमिलो त्यसै नलाए जस्तो भयो त्यही भने पनि सक्छ अहिले के लागेन अरे यसो भन्नु त यहाँ सबै सबै लागेको छ सबैलाई बाटा हुन्छ हातले खानी हो साबुन लगाएर